नमस्कार। म ब्रजभूषण कुमार कुशवाहा @ब्रजभूषण सर युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आजको भिडियोमा हामी समावेशी शिक्षा इन्क्लुसिभ एजुकेसन सम्बन्धी विषयवस्तुमा रमाइलो यात्रा गर्न गइरहेका छौँ। समावेशी शिक्षा भनेको सबै विद्यार्थीहरूको विविधतालाई स्वीकार्दै उनीहरूको व्यक्तिगत आवश्यकतालाई ध्यानमा राखेर समान शिक्षा प्राप्त गर्ने अवसर सुनिश्चित गर्ने प्रक्रिया हो। अर्थात् समावेशी शिक्षा इन्क्लुसिभ एजुकेसन भनेको सबै विद्यार्थीहरूलाई, चाहे उनीहरूको भिन्न क्षमता, लिङ्ग, जात, धर्म, भाषा, आर्थिक स्थिति, संस्कृति वा अन्य कुनै पनि फरकपन किन नहोस्, एउटै शैक्षिक प्रणालीमा सहभागी गराई समान अवसर प्रदान गर्ने शिक्षा हो। यसमा कुनै प्रकारको भेदभाव नगरी समान अवसर प्रदान गरिन्छ। यसमा शारीरिक, मानसिक, बौद्धिक वा सामाजिक, आर्थिक अवस्थामा फरक भएका विद्यार्थीहरूलाई समेत एकैसाथ सिकाइमा सहभागी गराउने प्रयास गरिन्छ। यसले विशेष गरी अपाङ्गता भएका, अल्पसङ्ख्यक समुदायका, आर्थिक रूपमा पिछडिएका र अन्य विविधतायुक्त समूहका विद्यार्थीहरूलाई मुख्य धारका शिक्षामा सामेल गराउन जोड दिइन्छ। समावेशी शिक्षा बालबालिकाहरूका लागि विभेदरहित वातावरणमा बहुसांस्कृतिक भिन्नतालाई सम्मान गर्ने र आफ्नै समुदायमा शिक्षा प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गर्ने शैक्षिक पद्धति हो। समावेशी शिक्षाले विशेष गरी शिक्षाको मूल प्रवाहबाट बाहिर रहेका वा वञ्चितमा परेका वा पारिएका बालबालिका तथा प्रौढहरूलाई शिक्षाको मूल प्रवाहमा समाहित गर्ने प्रक्रियालाई बुझाउँदछ। अब समावेशी शिक्षा अपाङ्गता भएका र नभएका सबै बालबालिकाले बिना विभेद आफ्नै समुदायमा आफ्नै उमेर समूहका सहपाठीसँगै बसेर शिक्षाको अवसर पाउने शैक्षिक प्रणालीलाई समावेशी शिक्षा भनिन्छ। कहिलेकाहीँ समावेशी शिक्षा र विशेष शिक्षा एउटै जस्तो लाग्छ, तर दुईटा फरक छ। यो समावेशी शिक्षामा एउटै उमेर समूहका विद्यार्थीहरूलाई एउटै कक्षामा सहभागी गराइन्छ, एउटै उमेर समूहका सहपाठीसँग बसेर शिक्षाको अवसर प्रदान गरिन्छ भने यो विशेष शिक्षामा चाहिँ समान खालको अपाङ्गता भएका बालबालिकाहरूका लागि उनीहरूको अपाङ्गता अनुकूल हुने गरी छुट्टै विद्यालय सञ्चालन गरिने सिकाइ सजीकरणलाई विशेष शिक्षा भनिन्छ। उदाहरणको लागि, जस्तै दृष्टि सम्बन्धी अपाङ्गता भएका बालबालिका छन् भने दृष्टि सम्बन्धी बालबालिकाको लागि छुट्टै विद्यालय खोलिन्छ र त्यसमा गएर उनीहरूलाई शिक्षण सिकाइ सजीकरण गरिन्छ। यदि श्रवण सम्बन्धी अपाङ्गता छ भने त्यस्ता खालका विद्यार्थीहरूलाई छुट्टै विद्यालयको स्थापना गरिन्छ। यसमा विशेष शिक्षामा उनीहरूको अपाङ्गता अनुकूलको चाहिँ छुट्टै विद्यालय स्थापना गरेर त्यस अनुकूलको सिकाइ सजीकरण गरिन्छ भने समावेशी शिक्षामा एउटै उमेर समूहका सहपाठीसँगै बसेर शिक्षाको अवसर पाउने व्यवस्था गरिन्छ। यहाँ अब बहिष्करणबाट समावेशीकरणतर्फ भन्नाले यो एक्सक्लुसन भनेको यहाँ बाहिर चाहिँ यो अपाङ्गता भएका विभिन्न किसिमका अपाङ्गता भएका बालबालिकाहरू छन्, उनीहरूलाई शिक्षाका मूलधारभन्दा बाहिर राखिन्थ्यो। तर अहिले आएर यो शिक्षाको मूलधारभन्दा बाहिर नराखेर के गरिन्छ, उनीहरूलाई पनि शिक्षाको मूलधारमा समाहित गरेका छन्। अब मूलधारमा समाहित गर्नमा चाहिँ यहाँ तीनवटा तरिका छन्। एउटा सेग्रेसन, यो सेग्रेसन भनेको यो भयो विशेष शिक्षा जस्तै भन्नाले यो साधारण विद्यार्थी अपाङ्गता नभएका विद्यार्थीको लागि छुट्टै र यतातिर यो सानो भनेको यो अपाङ्गता भएको विद्यार्थीको लागि छुट्टै, यो विशेष शिक्षा जस्तो यो भयो विशेष किसिमको विद्यालय। अपाङ्गता भएकालाई छुट्टै, नभएकालाई छुट्टै, यसलाई सेग्रेसन भनिन्छ। अर्को यो इन्टिग्रेसन, यो इन्टिग्रेटेड विद्यालय भयो, एकीकृत विद्यालय भन्नाले मूलधारका विद्यालयमै अपाङ्गता भएका विद्यार्थीहरूको लागि पनि छुट्टै एउटा स्रोत कक्षाको व्यवस्था गरेर त्यसभित्र चाहिँ सिकाइ सजीकरण गरिन्छ। यो इन्टिग्रेसन भयो। यो इन्क्लुसन भनेको मूल विद्यालयमै समावेशी गरेर उहाँले एउटै उमेर समूहका एउटै कक्षाका विद्यार्थीलाई अपाङ्गता भएका विद्यार्थी र अपाङ्गता नभएका विद्यार्थी अथवा दण्डपीडित विद्यार्थी सबै विद्यार्थीहरूलाई एउटै कक्षामा एउटै विद्यालयमा राखेर सिकाइ सजीकरण गरिन्छ भने यो हो समावेशी शिक्षा। भन्नाले यो भनेको समावेशी हो।
यो इन्टिग्रेसन भनेको एकीकृत विद्यालय, यो विशेष विद्यालय, र यो भनेको एक्सक्लुसन भनेको शिक्षाको मूलधार भन्दा बाहिर राखिएको विद्यालय। समावेशी शिक्षाको महत्त्व तथा आवश्यकता। नेपालको सन्दर्भमा विशेषतः भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक, धार्मिक वा अन्य कारणले शिक्षा प्राप्त गर्न नसकेका वर्ग तथा महिला, आदिवासी, जनजाति, मधेसी, दलित, गरिब, पिछडिएका क्षेत्रका बासिन्दा, अशक्त, अपाङ्गता भएका, युद्ध तथा द्वन्द्वको मारमा परेका, घरेलु श्रमिक, कारागारमा रहेका व्यक्तिका छोराछोरी, सडक बालबालिकाहरूको लागि समावेशी शिक्षाको आवश्यकता पर्दछ। यसलाई अब समग्रमा हामी बुदागत रूपमा यसरी हेरौँ। सामाजिक न्यायको प्रोत्साहन। समावेशी शिक्षाले सबै विद्यार्थीलाई, विशेष गरी गरिब, अपाङ्गता भएका र अल्पसङ्ख्यक समुदायका विद्यार्थीहरूलाई समान शिक्षा पहुँच दिन्छ, जसले सामाजिक न्यायको सन्देश प्रवाहित गर्दछ। विविधता र समावेशिता। नेपालमा विभिन्न जात, जाति, भाषा भाषी, धर्म, संस्कृति भएका मानिसहरूको बसोबास छ। समावेशी शिक्षाले यी सबै समूहलाई समेट्न र उनीहरूको विशेषता र परम्पराको सम्मान गर्न मद्दत गर्दछ। गुणस्तरीय शिक्षा। समावेशी शिक्षाले शिक्षाको गुणस्तरलाई सुधार्न मद्दत पुर्याउँछ। विविध पृष्ठभूमिका विद्यार्थीहरूको अनुभव र दृष्टिकोणले शिक्षण प्रक्रियामा नयाँ विचार र विधिहरू ल्याउँछ। व्यक्तिगत विकास। समावेशी शिक्षाले प्रत्येक विद्यार्थीको व्यक्तिगत क्षमता र प्रतिभा विकासमा मद्दत गर्दछ। यसले सबैलाई अनुकूलित शिक्षण विधिहरू प्रदान गरेर विभिन्न क्षमताहरूको विकासमा ध्यान दिन्छ। सामुदायिक विकास। समावेशी शिक्षा सामुदायिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। जब सबै विद्यार्थीलाई शिक्षा प्राप्त हुन्छ, तिनीहरूले आफ्नो समुदायमा सकारात्मक परिवर्तन ल्याउन सक्छन्। उहाँले शिक्षाबाट सबै बालबालिकालाई, कुनै पनि बालबालिकालाई शिक्षाबाट वञ्चित गरिएन भने, सबै बालबालिका यदि शिक्षित भयो भने उनीहरूले आफ्नो समुदायमा चाहिँ सकारात्मक परिवर्तन ल्याउँछन्। रोजगार र आत्मनिर्भरता। समावेशी शिक्षा प्राप्त गरेका विद्यार्थीहरूले भविष्यमा रोजगारका लागि राम्रो अवसरहरू प्राप्त गर्न सक्छन्। यसले आत्मनिर्भरता र आर्थिक विकासमा पनि योगदान पुर्याउँछ। राष्ट्रिय विकास। समावेशी शिक्षा राष्ट्रिय विकासको लागि महत्त्वपूर्ण छ। जब सबै नागरिक शिक्षित र सक्षम हुन्छन्, तिनीहरूले राष्ट्रको समृद्धिमा योगदान गर्न सक्छन्। नीति र कानुनी आधार। नेपालको संविधान र विभिन्न कानुनहरूमा समावेशी शिक्षाको सुनिश्चित गर्नका लागि नीति र कानुन संरचना बनाएको छ, जसले समावेशी शिक्षालाई आधिकारिक मान्यता प्रदान गर्दछ। बाल अधिकारको प्रवर्धन गर्न। समावेशी शिक्षा बाल अधिकारको प्रवर्धन गर्दछ। यसले बालबालिकाका अधिकारहरू, विशेष गरी शिक्षा र विकासको अधिकारलाई सुनिश्चित गर्न मद्दत गर्छ। शिक्षामा परिवर्तन र नवप्रवर्तन गर्न। समावेशी शिक्षाले शिक्षामा परिवर्तन र नवप्रवर्तनको अवसर प्रदान गर्दछ। यसले शिक्षकहरूलाई अनुकूलित शिक्षण विधिहरूको प्रयोग गर्न प्रेरित गर्दछ। समावेशी शिक्षा किन? यसको आवश्यकता, महत्त्व अथवा उद्देश्यलाई समग्रमा निम्न अनुसार बुदागत गर्न सकिन्छ। सबैलाई शिक्षाको अवसर दिन, मितव्ययी शैक्षिक प्रणाली भएकाले विविधतालाई सम्मान गर्न, प्रत्येक व्यक्ति एक अर्कामा निर्भर गर्ने कुरा स्वीकार्न, व्यक्तिक भिन्नतालाई स्वीकार र सम्मान गर्न, आधारभूत मानव अधिकारको कार्यान्वयन गर्न। त्यसै गरी अर्को, सबैका लागि अर्थपूर्ण पहुँच, सहभागिता र सिकाइका लागि समावेशी शिक्षाको आवश्यकता पर्छ। त्यसै गरी समावेशी शिक्षा प्रतिका नकारात्मक भ्रमलाई चिर्न अथवा नकारात्मक भ्रमलाई हटाउन पनि समावेशी शिक्षाको आवश्यकता पर्छ। मौजूदा नीतिगत व्यवस्थाको व्यवहारिक कार्यान्वयनका लागि पनि समावेशी शिक्षाको आवश्यकता पर्छ। त्यसै गरी समावेशी समाज निर्माणको दरिलो आधार स्तम्भ खडा गर्नका लागि समावेशी शिक्षाको आवश्यकता पर्न जान्छ। समावेशी शिक्षाको सिद्धान्त के हो? यसलाई छोटकरीमा हेरौँ। समान अवसर अथवा समानता। सबै विद्यार्थीहरूलाई समान सिकाइको अवसर दिनु भनेको समान अवसर र समानता हो। सबै किसिमका बालबालिकाहरूलाई समान अवसर
दिनु। त्यो अपाङ्ग होस् अथवा केही पिछडिएका होस् अथवा कारागारमा जीवन बिताइरहेका मानिसहरूको बालबालिका होस्, यौन पीडित बालबालिका होस्, सबैलाई यसमा समान अवसर दिइन्छ। सम्मान, विद्यार्थीको व्यक्तिगत आवश्यकता र विविधतालाई सम्मान गर्नु। सम्भाव्यता, सबै प्रकारका विद्यार्थीहरूलाई समावेश गर्ने शैक्षिक वातावरणको निर्माण। उहाँले यो सिद्धान्त अन्तर्गत सबै प्रकारका विद्यार्थीहरूलाई समावेश हुने खालको चाहिँ शैक्षिक वातावरण निर्माण गरिन्छ। एउटै विद्यालयमा चाहिँ अब दृष्टि सम्बन्धी अपाङ्गता भएका, श्रवण सम्बन्धी अपाङ्गता भएका, शारीरिक अपाङ्गता भएका र सपाङ्ग विद्यार्थी सबै विद्यार्थीहरूको लागि उपयुक्त वातावरण चाहिँ निर्माण गरिन्छ। अनुकूलन, पाठ्यक्रम र शिक्षण विधि विद्यार्थीहरूको आवश्यकता अनुसार परिमार्जन गर्नुपर्ने। भने जुन मूल पाठ्यक्रम हुन्छ त्यसलाई चाहिँ अपाङ्ग मैत्री बनाउनु पर्ने यसको सिद्धान्त अन्तर्गत पर्दछन्। सक्रिय सहभागिता अथवा भागीदारी, सबै विद्यार्थीहरूलाई सिकाइ प्रक्रियामा सक्रिय रूपमा सहभागी गराउनु। पारदर्शिता, शिक्षा प्रणाली सबैका लागि स्पष्ट र समावेशी हुनु पर्दछ। समर्थन, विशेष आवश्यकताहरू भएका विद्यार्थीलाई आवश्यक स्रोत सामग्री र सहयोग उपलब्ध गराउनु पर्ने हुन्छ। नेपालमा समावेशी शिक्षाका लागि लक्षित समूह, यसमा शिक्षामा पहिचान गरेका चाहिँ 13वटा समूह छन् भने, शिक्षामा पहिचान गरेका चाहिँ 13 समूह छन् भने, त्यस्तै पाठ्यक्रममा समावेशी पद्धति अनुसार लक्षित चाहिँ 15वटा समूह छन्। पहिलो चाहिँ शिक्षामा पहिचान गरेका 13 समूहमा को पर्छन्, कुन कुन व्यक्ति पर्छन् त्यसमा? पहिलो अपाङ्गता भएका बालबालिका, दोस्रो दलित बालबालिका, तेस्रो आदिवासी जनजाति बालबालिका, चौथो अल्पसंख्यक जनजाति बालबालिका, पाँचौं सडक बालबालिका, छैठौं द्वन्द्व पीडित बालबालिका, सातौं अति विपन्न बालबालिका, आठौं बेचबिखन तथा यौन दुराचारबाट पीडित बालबालिका, नवौं कमैया तथा बन्धुवा मजदुर बालबालिका, 10औं जेलमा परेका बालबालिका, 11औं टुहुरा बालबालिका, 12औं रोगग्रस्त बालबालिका, लास्ट 13औं श्रमिक बालबालिका। त्यसै गरी पाठ्यक्रममा समावेशी पद्धति अनुसार लक्षित समूह चाहिँ 15वटा छन्। त्यस अन्तर्गत महिला, अपाङ्गता भएका बालबालिका, दलित बालबालिका, सीमान्तकृत र पिछडिएका जनजाति, त्यसै गरी सडक बालबालिका, श्रमिक बालबालिका, बेचबिखनमा परि उद्धार गरिएका बालबालिका, दैवी प्रकोप पीडित बालबालिका, द्वन्द्व पीडित बालबालिका, यौन शोषित तथा दुराचार ग्रसित बालबालिका, गरिबीको रेखा मुनि रहेका परिवारका बालबालिका, कामदार वा मजदुर, जेलमा रहेका बालबालिका, एचआईभी एड्स लागेका बालबालिका, कुष्ठरोगी र अन्य संक्रामक रोगग्रस्त बालबालिका गरी यहाँ जम्मा 15वटा समूह छन्। पाठ्यक्रममा समावेशी पद्धति अनुसारका लक्षित समूह चाहिँ 15वटा छन्। समावेशी शिक्षा सम्बन्धी संवैधानिक एवं कानुनी व्यवस्था के कस्ता छन्? नेपालको संविधान 2072, नेपालको अहिलेको संविधान हेर्दा चाहिँ धारा 31मा धारा 31को 1मा प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँचको हक हुनेछ यसरी उल्लेख गरिएको छ। प्रत्येक नागरिक भनेपछि या सपाङ्ग होस्, अपाङ्ग होस् अथवा द्वन्द्व पीडित होस्, जोसुकै होस्, सबैलाई चाहिँ शिक्षामा पहुँचको हक हुनेछ भनेर यसरी उल्लेख गरिएको छ। त्यसैगरी धारा 31को 2मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ यसरी उल्लेख गरिएको छ। प्रत्येक नागरिक भनेपछि सबै नागरिकले चाहिँ आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क र माध्यमिक तहसम्मको शिक्षा निःशुल्क यसरी चाहिँ उल्लेख गरिएको छ। अनि 31कै 3मा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। उहाँले धारा 31को 3मा अपाङ्गता भएका अथवा आर्थिक रूपले विपन्न नागरिकलाई चाहिँ उच्च शिक्षाको पनि निःशुल्क शिक्षा पाउने हक हुनेछ भनेर उल्लेख गरिएको छ। त्यसैगरी धारा 31कै 4मा दृष्टिविहीन सम्बन्धी पनि उल्लेख गरेको छ। त्यस अन्तर्गत दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ यसरी उल्लेख गरिएको छ। दृष्टिविहीनको लागि ब्रेल लिपि
र बहिरा तथा स्वर वा बोलाइ सम्बन्धी अपाङ्गताका लागि साङ्केतिक भाषा, उहाँले ब्रेल लिपि र साङ्केतिक भाषाको माध्यमबाट पनि शिक्षा पाउने हक हुनेछ भनेर यसरी समावेशी शिक्षा सम्बन्धी कुरा उल्लेख गरिएको छ। त्यसै गरी संविधानकै धारा 42 को 3 मा अपाङ्गता भएका नागरिकहरूलाई विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुनेछ भनेर उल्लेख गरिएको छ। त्यसै गरी अहिलेको शिक्षा ऐन 2028 मा दफा 6 को क मा चाहिँ विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा, दूर शिक्षा तथा खुला शिक्षा सञ्चालन सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ, जसमा 1 नम्बरमा चाहिँ मन्त्रालयले आवश्यक पूर्वाधारको व्यवस्था गरी कुनै सामुदायिक विद्यालयमा विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा, दूर शिक्षा वा खुल्ला शिक्षा सञ्चालनको व्यवस्था गर्न सक्नेछ भनेर उल्लेख गरिएको छ। उहाँले यहाँ पनि समावेशी शिक्षा सम्बन्धी कुरा उल्लेख गरेको छ। त्यसै गरी 2 नम्बरमा कुनै विद्यालयले विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा, दूर शिक्षा तथा खुला शिक्षा सञ्चालन गर्न चाहेमा मन्त्रालयले सो सम्बन्धमा आवश्यक जाँचबुझ गरी सो विद्यालयलाई त्यस्तो शिक्षा सञ्चालन गर्न तोकिए बमोजिम स्वीकृति दिन सक्नेछ भनेर उल्लेख गरिएको छ। त्यसै गरी दफा 6 को क को 3 नम्बरमा दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षाको सञ्चालन साधारण शिक्षा सरह हुनेछ भनेर यसरी उल्लेख गरेको छ। उहाँले दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षाको सञ्चालन पनि साधारण शिक्षा सरह नै हुनेछ भनेर यसरी 3 मा उल्लेख गरिदिएको छ। त्यसै गरी 4 नम्बरमा उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि दृष्टिविहीन, न्यून दृष्टियुक्त, पूर्ण दृष्टिविहीन, बहिरा, सुस्त श्रवण, अटिज्म, बौद्धिक अपाङ्गता तथा श्रवण दृष्टिविहीन भएका बालबालिकाको लागि पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षण सिकाइ र मूल्याङ्कन प्रणालीमा फरक व्यवस्था गर्न सकिनेछ भन्नाले पाठ्यक्रम र पाठ्यपुस्तकलाई उनीहरूको अनुकूलन चाहिँ बनाउन सकिनेछ भनेर उल्लेख गरिएको छ। पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन प्रणाली उनीहरूको अनुकूलन चाहिँ बनाउन सकिनेछ भनेर उल्लेख गरिएको छ। त्यसै गरी दफा 16 को घ को 1 को ख मा सबै बालबालिकालाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्म निशुल्क शिक्षा प्रदान गर्नको लागि नेपाल सरकारले आवश्यक स्रोतको व्यवस्था गर्नेछ भनेर उल्लेख गरेको छ। त्यसै गरी दफा 16 कै घ कै 1 को ग मा चाहिँ दृष्टिविहीन बालबालिकालाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका बालबालिकालाई साङ्केतिक भाषाको माध्यमबाट निशुल्क शिक्षा प्रदान गर्ने व्यवस्था गरिनेछ भनेर उल्लेख गरिएको छ। अब नेपालमा समावेशी शिक्षाको स्थिति के छ, अहिलेको अभ्यास कस्तो छ? नेपालमा समावेशी शिक्षा अझै प्रारम्भिक चरणमा छन्। उहाँले अहिले समावेशी शिक्षा नेपालमा सुरुवातकै अवस्थामा छन्। कति एकीकृत विद्यालय र कति विशेष विद्यालय छन्, त्यसरी चाहिँ अहिले सुरुवातकै अवस्थामा छन्। सरकारले समावेशी शिक्षा नीति तयार गरेको छ, तर कार्यान्वयनमा चुनौतीहरू छन्। विद्यालयमा सबै खाले बालबालिकालाई समेट्नका लागि स्रोत र विशेषज्ञहरूको अभाव छ भन्नाले कतै समावेशी शिक्षा सञ्चालन गर्न चाहियो भने त्यहाँ स्रोतको अभाव हुन्छ, विशेषज्ञको अभाव हुन्छ, त्यहाँ शिक्षकहरूको अभाव हुन्छ। अब जसले चाहिँ ब्रेल लिपि जानेको छैन, साङ्केतिक भाषा जानेको छैनन्, त्यहाँ त्यस्तो विद्यार्थी आइदियो भने त्यो विद्यालयमा समावेशी शिक्षा गर्न नै गाह्रो हुन्छ। त्यसैले मजबुर भएर विद्यालयबाट चाहिँ अर्को विद्यालयमा चाहिँ ट्रान्सफर गर्नुपर्ने अवस्था आइदिन सक्छ। केही विशेष विद्यालयहरूमा मात्र समावेशी शिक्षाको प्रारम्भ भएको छ, त यसको विस्तारको आवश्यकता छ। धारणागत अवरोध, वातावरणीय, भौतिक अवरोध र संस्थागत अवरोधका कारण कार्यक्रमले कम प्राथमिकता पाउने गरेको छ। यदाकदा नकारात्मक भ्रमको प्रभाव योजनामा पनि पर्ने गरेको देखिन्छ। कतिपय ठाउँमा स्थानीय योजना तथा कार्यक्रम लोकप्रिय, बहुजन हिताय र शीघ्र प्रतिफलमुखी बन्ने गरेका छन्। दक्ष जनशक्तिको कमीले योजना निर्माणमा प्रभाव पर्न सक्ने अवस्था छ। तर कतिपय स्थानीय तहबाट समावेशी शिक्षाका लागि योजना निर्माणको थालनी भएको देखिन्छ। समावेशी शिक्षामा सरकारवालाको भूमिका, अब सरकारवालाको भूमिका अन्तर्गत सबभन्दा पहिला शिक्षकको भूमिका हेरौँ। शिक्षकले के गर्ने समावेशी शिक्षाको लागि?
शिक्षकले सबै विद्यार्थीलाई समान अवसर र समय दिनु पर्छ भन्नाले जसोसुकै बालबालिका आओस् विद्यालयमा, त्यो दण्ड पीडित होस् अथवा जेसुकै होस्, अपाङ्गता बालबालिका होस् अथवा सपाङ बालबालिका होस्, जस्तोसुकै बालबालिका भए पनि सबैलाई चाहिँ समान अवसर र उनीहरूको अनुकूल चाहिँ सिकाइ क्रियाकलाप सञ्चालन गर्नुपर्ने हुन्छ र समय दिनुपर्ने हुन्छ। शिक्षण शैलीमा लचिलोपन अपनाउनु पर्छ भन्नाले जस्तो किसिमको बालबालिका आयो उसै अनुकूलको चाहिँ शिक्षण क्रियाकलाप र मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ। त्यसै अनुकूलको चाहिँ शैक्षिक सामग्रीहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ। प्रत्येक विद्यार्थीको व्यक्तिगत क्षमता अनुसार शिक्षा प्रदान गर्नु भन्नाले उनीहरूको व्यक्तिगत क्षमता अनुसारको शिक्षा प्रदान गर्नु पनि शिक्षकको भूमिका अन्तर्गत पर्दछन्। विशेष आवश्यकता भएका विद्यार्थीहरूलाई विशेष सहयोग र सल्लाह दिने गर्नुपर्छ। त्यसै गरी सरकारको भूमिका समावेशी शिक्षाका लागि आवश्यक नीतिहरूको निर्माण र तिनको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नु भन्नाले सरकारले समावेशी शिक्षाका लागि नीति बनाउनु पर्ने हुन्छ र नीति बनाएर मात्र नभई त्यसलाई प्रभावकारी कार्यान्वयन पनि गर्नुपर्ने हुन्छ। शिक्षकहरू प्रशिक्षणका लागि कोषको व्यवस्थापन र समावेशी शिक्षाका लागि आवश्यक स्रोतहरूको उपलब्धता सुनिश्चित गर्नु भन्नाले सरकारले चाहिँ समावेशी शिक्षा सम्बन्धी प्रशिक्षणका लागि विशेष कोष स्थापना गरेर प्रत्येक शिक्षकलाई चाहिँ तालिम दिनुपर्ने हुन्छ र आवश्यक स्रोतहरूको पनि उपलब्धता गराइदिनु पर्ने हुन्छ। प्रत्येक विद्यालयमा अनुगमन र मूल्याङ्कन प्रणाली लागू गर्नुपर्ने हुन्छ। विद्यार्थीको भूमिका विद्यार्थीहरूले एक अर्काका आवश्यकता र विविधतालाई सम्मान गर्नुपर्ने हुन्छ। अब कुनै विद्यालयमा दृष्टि सम्बन्धी अपाङ्गता भएका अथवा बौद्धिक अपाङ्गता भएका, अटिज्म विद्यार्थी, शारीरिक अपाङ्गता भएका, स्वर र बोलाइ सम्बन्धी अपाङ्गता भएका यदि विद्यार्थीहरू आयो भने एक अर्काले चाहिँ उनीहरूलाई सम्मान गर्नुपर्ने हुन्छ। उनीहरूको आवश्यकतालाई महसुस गरेर उनीहरूलाई सहयोग गर्नुपर्ने हुन्छ। सहकार्य र समावेशी संस्कारको चाहिँ विकास गर्नुपर्ने हुन्छ। कुनै सहयोगको आवश्यकता पर्यो भने उनीहरूलाई सहयोग गरिदिनुपर्ने हुन्छ। एक अर्काबाट सिक्ने र सहयोगी वातावरण निर्माण गर्ने चाहिँ विद्यार्थीको भूमिका अन्तर्गत पर्दछन्। समावेशी शिक्षाका समस्याहरू के छन्, चुनौतीहरू के छन्? विभिन्नतालाई आदर गर्ने वातावरण सिर्जना नभएको भन्नाले विद्यालयमा विभिन्न वातावरणबाट आएका विद्यार्थी हुन्छन्। कोही शारीरिक अपाङ्गता, कोही बौद्धिक अपाङ्गता, सिकाइ शैली पनि फरक फरक, कोही दण्ड पीडित, कोही कहाँका बालबालिका हुन्छन्। उनीहरूले चाहिँ एक अर्काले चाहिँ आदर गर्ने वातावरण चाहिँ अहिले सिर्जना भएको छैन। नीतिगत संरचनागत रूपमा समावेशी शैक्षिक प्रक्रिया र व्यवस्थापनमा स्पष्ट गर्न नसकिएको अवस्था छ। कार्यक्रमलाई दिगो बनाउन, स्थानीय तहको सक्षमता बढाउन नसकिएको, साधन र स्रोत बाँडफाँड समान्वयिक हुन नसकेको उहाँले जुन साधनहरू स्रोतहरू बाँडफाँड गरिन्छ त्यो चाहिँ समावेशी किसिमले गरिएको देखिँदैन। शिक्षाको मूलधारबाट वञ्चित वर्गको पहिचान नै गर्न नसकिएको उहाँले कुन बालबालिका शिक्षाको मूलधारबाट वञ्चित छन्, कुन वर्गको बालबालिका वञ्चित छ त्यसको पनि पहिचान गर्न सकिएको छैन। त्यो पनि एउटा समस्याको रूपमा, चुनौतीको रूपमा रहेको छ। पहिचान भएकालाई शिक्षा दिने समतामूलक उपाय व्यवहारमा ल्याउन सकिएको छैन। उहाँले वञ्चित वर्गको शिक्षाको मूलधारबाट वञ्चित वर्गको पहिचान भइसके पनि उनीहरूलाई चाहिँ समतामूलक उपाय चाहिँ व्यवहारमा ल्याउन नसकेको अवस्था छ। मातृभाषाका माध्यमबाट शिक्षण गर्ने व्यवस्था प्रभावकारी नभएको उहाँले अहिले मातृभाषाबाट 1 देखि 3 सम्म मातृभाषाबाट र माथिल्लो क्लासमा पनि मातृभाषाबाट शिक्षण गर्ने व्यवस्था चाहिँ प्रभावकारी नभएको देखिन्छ। झन् अहिले अङ्ग्रेजीतर्फ चाहिँ जोड दिएको छ। एक कक्षामै अङ्ग्रेजी भाषामा शिक्षण गर्दा उनीहरूले चाहिँ भाषा नबुझेर सिकाइमा क्षति हुन गएको देखिन्छ। बालबालिकाको उपस्थिति, सक्रिय सहभागिता बढाउँदै आर्जित उपलब्धिलाई दिगोपन प्रदान गर्न नसकिएको अवस्था छ। त्यसै गरी विपन्न तथा शिक्षाको मूलधारबाट बाहिर रहेका समूहसँग सहकार्य गर्न नसकिएको अवस्था छ। अहिले जो चाहिँ विपन्न वर्ग छन्, शिक्षाको मूलधारबाट वञ्चित छ, उनीहरूसँग सहकार्य गर्न अहिले सकिएको छैन। शिक्षाको माध्यम तथा प्रक्रियामा समावेशी तरिका अपनाउन नसकिएको छ। विद्यालय तथा घर परिवारमा भेदभाव रहित शैक्षिक वातावरण सिर्जना गर्न सकिएको छैन। परिवारको क्षमता बढाउन, परिवारको आय आर्जन र चेतना विकास गर्न नसकिएको। त्यसै गरी समावेशी शिक्षाका प्रयास प्रभावकारी रूपमा सम्बन्धित वर्ग समुदायसम्म पहुँच योग्य तुल्याउन सकिएको देखिँदैन। सिकारुको रुचि
आवश्यकता अनुसार समावेशी मूल्याङ्कन प्रक्रिया अपनाउन नसकिएको अवस्था छ। शिक्षालाई आवश्यकतामुखी र जीवन उपयोगी बनाए कार्यान्वयन गर्न नसकिएको अवस्था छ। उहाँले शिक्षालाई आवश्यकतामुखी के आवश्यकता छन्, के इच्छा छन्, त्यो समुदायको के आवश्यकता छ, उनीहरूलाई के सिकाइदियो भने जीवन उपयोगी हुन्छन्, उनीहरू आफ्नो जीवन चाहिँ राम्रोसँग निर्वाह गर्न सक्छन्, त्यस्ता चाहिँ शिक्षाका नीतिहरू योजनाहरू बनाएर कार्यान्वयन गर्न सकिएको अवस्था छैन। समावेशी शिक्षालाई प्रभावकारी बनाउने उपायहरू। समावेशी शिक्षालाई प्रभावकारी बनाउन निम्नलिखित उपायहरू अपनाउन सकिन्छ। सर्वप्रथम पाठ्यक्रम, पाठ्य पुस्तक तथा शैक्षणिक सामग्रीमा समावेशी दृष्टिकोण राखी विकास र परिमार्जन गर्ने। उहाँले सबभन्दा पहिला पाठ्यक्रम र पाठ्य पुस्तक नै चाहिँ परिमार्जन र विकास गर्नुपर्ने हुन्छ। समावेशी दृष्टिकोण अनुसारको चाहिँ विकास गर्नुपर्ने देखिन्छ। विद्यार्थीको रुचि, क्षमता, आवश्यकता अनुसार शैक्षिक अवसर र शिक्षाको व्यवस्था गर्ने। त्यसै गरी समावेशी दृष्टिकोणले विद्यार्थी मूल्याङ्कन गरी उचित पृष्ठपोषण र परामर्श प्रदान गर्ने। उहाँले समावेशी दृष्टिकोणले विद्यार्थीको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब सबै विद्यार्थीले एकै खालको मूल्याङ्कन गरियो भने त्यो सम्भव छैन। विभिन्न ब्याकग्राउन्डबाट, विभिन्न पृष्ठभूमिका, विभिन्न किसिमका आकाङ्क्षा भएका विद्यार्थी हुन्छन्। तिनीहरूलाई त्यसै अनुकूलको चाहिँ मूल्याङ्कन गरी त्यसै अनुसारको पृष्ठपोषण प्रदान गर्नुपर्ने हुन्छ। शिक्षाको अवसरबाट वञ्चित रहेका वर्ग समुदायहरूको पहिचान गरी तिनलाई मूलधारमा ल्याउन विशेष कार्यक्रम कार्यान्वयन गर्ने। शिक्षाको पहुँच, गुणस्तर अभिवृद्धिमा समावेशितालाई विशेष ध्यान दिने। त्यसै गरी सीमान्तकृत वर्गमा लक्षित कार्यक्रमबाट सम्बन्धित वर्ग अपेक्षित रूपमा लाभान्वित भए नभएको यकिन गर्ने र त्यसलाई द्विगुण बनाउने। शिक्षामा भए गरेका समावेशी कार्यक्रमहरूलाई पारदर्शी, प्रभावकारी र मितव्ययी बनाउने। समावेशी कार्यक्रमका बारेमा सरोकारवालाहरूलाई प्रबुद्धिकरण र वकालत गर्ने। त्यसै गरी नीतिगत तहमा रहेका अस्पष्टतालाई स्पष्ट गर्दै समावेशी दृष्टिकोणबाट परिमार्जन गर्ने। उहाँले नीति चाहिँ जुन अस्पष्ट तरिकाले छ त्यो नीति पनि चाहिँ समावेशी दृष्टिकोणबाट परिमार्जन गर्नुपर्ने हुन्छ। स्थानीय तहको क्षमता अभिवृद्धि गरी आफ्नो अधिकार र कर्तव्यको पालनामा सजग गराउने। केन्द्रद्वारा पठाइने शिक्षाको साधन स्रोत समन्वयिक बनाउने। त्यसै गरी नीतिगत तहमा भएका संविधान, ऐन, कानुन, निर्देशिकामा भएका व्यवस्थालाई प्रभावकारी रूपमा लागू गर्ने र सोको अनुगमन, मूल्याङ्कन गरी पुनर्सुधारका कार्य गर्ने। उहाँले प्रभावकारी बनाउने उपायको लागि जुन नीतिगत तहमा संविधान बनेको छ, ऐन बनेको छ, कानुन निर्देशिकाहरू बनेको छ, त्यसलाई चाहिँ एकदम प्रभावकारी बनाउने, त्यसको प्रभावकारी रूपमा कार्यान्वयन भयो कि भएन त्यसको अनुगमन पनि गर्ने र पुनर्सुधारको कार्यहरू गर्ने। त्यसै गरी समावेशी शिक्षाका लागि केन्द्रीय सरकार, स्थानीय निकाय, गैर सरकारी संस्था र निजी क्षेत्रका कार्यहरूबीच समन्वय गर्ने। उहाँले सरकार, गैर सरकारी संस्था, सरकारी संस्था र निजी क्षेत्रका संस्थाहरू बिचमा चाहिँ समन्वय गरेर त्यस्ता कार्यक्रमहरू लागू गर्ने। अन्तमा समावेशी शिक्षा एक आधुनिक शिक्षा प्रणाली हो जसले सबैलाई समान अवसर दिन्छ र विविधतालाई समान गर्दछ। यसले विद्यार्थीहरूको सम्पूर्ण विकासमा मद्दत पुर्याउँछ र समाजमा समानता र एकताको भावना बलियो पार्छ। यसले समाजलाई समावेशी र न्यायसङ्गत बनाउँदै समृद्धितर्फ उन्मुख गराउँछ। विविधता स्वीकार गर्न र सबै विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न यसको कार्यान्वयन महत्त्वपूर्ण छ। समावेशी शिक्षा कार्यान्वयन गर्न सरकार, शिक्षक, अभिभावक र समुदाय मिलेर काम गर्नुपर्छ। यो भिडियो यदि तपाईँहरूलाई मन परेको छ भने लाइक गरिदिनु होला। यस सम्बन्धी केही प्रश्न छ भने, केही जिज्ञासा छ भने कमेन्ट बक्समा चाहिँ लेख्नु होला, म त्यसको जवाब पक्कै फर्काउने छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।